नमस्कार। म हरि अधिकारी, नेपाली सांकेतिक भाषाको शिक्षक। आजको सांकेतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आज लागु पदार्थ, खान खराब पदार्थ, नसालु मात्ने पदार्थ सम्बन्धित शब्दहरूलाई संकेत गर्न सिकाउँछु। रक्सी भन्दा यसो गर्ने, यसरी हरा जुन कुरा खाएपछि मातिन्छ त्यसलाई रक्सी भन्ने। चुरोट खाएको जस्तै संकेत गर्ने दुईटा अम्लाले। चुरोट, खैनी, जसरी खैनी खाइन्छ खैनी भन्ने। जाँड, बटुको उचालेर दुईटाले हातले यसरी पिएको जाँड भन्ने। यसरी बुझेन भने यसो गर्दा पनि अझै प्रष्ट हुन्छ, जाँड हुन्छ। तोङ्बा, जसरी पाइप लगाएर तोङ्बा खान्छन् त्यसरी नै गरेर तोङ्बाको सङ्केत गर्ने। तोङ्बा। बियर, ब अक्षर बनाउने यसरी राख्ने बियर, बियर भन्ने। सुर्ती, माडेर अनि खैनी, अघि खैनी यति भनेको थियो, माडेर यसरी खाने सुर्ती, सुर्ती भन्ने। बिँडी, यसो भन्ने चुरोट जस्तै सानो बिँडी, बिँडी। पान, यसो गर्ने, पानको पातमा चुना लगाएको सङ्केत गर्ने यसरी पान। सिलिम, यसो गर्ने अनि सिलिम खाएको सङ्केत गर्ने। गाँदा, माडेर अनि तान्ने यसरी गर्ने गाँदा। लागु तथा नसालु पदार्थ, खान खराब पदार्थको पाठ समाप्त भएको छ। यो पाठमा पनि शब्दहरू थोरै छन् र पनि कोसिस गरेर बनाउनु होला। धन्यवाद, नमस्कार।